imagecover.com। सरकारले जिल्ला स्तरका 30 भन्दा बढी सरकारी कार्यालय खारेज गर्ने निर्णय गरे पनि जिल्ला समन्वय समितिको प्रतिवेदन आउन ढिलो हुँदा अलमल भएको हो। गाउँपालिका तथा नगरपालिकामा आवश्यक सेवा प्रवाहको लागि कर्मचारी समायोजन नभएसम्म कार्यालय व्यवस्थापन नै असहज बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङले सरकारको निर्णय अनुसार खारेज गर्ने प्रक्रिया अगाडि बढे पनि सबै कार्यालय खारेज भने नभएको बताउनुभयो। उहाँले सम्पूर्ण संरचना एकैचोटि भङ्ग हुँदा जनताका काम प्रभावित हुने भएकाले खारेजको गृह कार्य भइरहेको बताउनुभयो। खारेज भन्नाले आजको दिनमा खारेज गर्ने बित्तिकै भरे 4 बजेपछि भन्छ 4 बजेसम्म खारेज 5 बजेसम्म भोलि 10 बजे मान्छे आउँदाखेरि त्यो कहाँबाट सेवा लिने भन्ने चाहिँ ग्यारेन्टी गरिसकेको अवस्था हुनुपर्छ। त्यसपछि गएर कतिपय चाहिँ टेक्निकल कुराहरू छन्, जस्तो कि हामी ठुला प्रोजेक्टहरू पनि खारेज भइसकेपछि 6 महिनासम्म चाहिँ हामी त्यसको रिपोर्टिङमा लाग्छौँ, त्यसपछि त्यसको चाहिँ अन्त्य गर्न धेरै समय लाग्छ भने त्यस्तै गरेर हाम्रो कार्यालयहरूको व्यवस्थापन पनि बिस्तारै अगाडि बढ्नु पर्दै जानेछ। सरकारले यस व्यवस्थाको कार्यान्वयनको अनुगमन सहजीकरण गर्ने र कार्यान्वयनको क्रममा देखिएका समस्याको समाधान गर्न मुख्य सचिवको संयोजकत्वमा समिति समेत बनाएको छ। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एवं सहसचिव शिवराम नेउपानेले स्थानीय तहमा आवश्यक कर्मचारी संख्या, दरबन्दी र कर्मचारीको मिलानको कामलाई मन्त्रालयले तीव्रताका साथ काम गरिरहेको बताउनुभयो। संघीय मन्त्रालयसँग समन्वय गरेर खारेज गरिएका कार्यालय र कर्मचारी संख्याको निर्धारण गरिने उहाँको भनाइ छ। नेपाल सरकारले स्वीकृत गरिसकेपछि अनि हामी कर्मचारीहरूको थाई समायोजनको प्रक्रियामा जान्छौँ र त्यो मलाई लाग्छ 2-3 महिनाभित्रमा कर्मचारीहरूको थाई संरचनाको लागि आवश्यक पर्ने अर्थात् थाई समायोजनको लागि चाहिने स्ट्रक्चर बनिसकेपछि कर्मचारीको स्थायी समायोजन पदस्थापना गर्ने काम चाहिँ थालनी हुन्छ। सहसचिव तामाङले भने कर्मचारी संयोजन नभएसम्मका लागि संगठन संरचना बमोजिम कर्मचारीको व्यवस्थापन गर्न सेवा प्रवाहका लागि सरकारी कर्मचारीलाई काममा खटाउने र गाउँ एवं नगरपालिकाको कार्य जिम्मेवारीमा परेका विषयमा सरकारका निकायमा रहेको सम्पत्ति दायित्व समेत गाउँपालिका वा नगरपालिकामा हस्तान्तरण गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले जिल्ला समन्वय समितिसँगको सहकार्यबाट चल अचल सम्पत्तिबारे टुङ्गो लाग्ने बताउनुभयो। जाने सबै फेरि त हुँदैन, जस्तै तपाईँ भवन कुनै पनि जिल्ला स्थित कार्यालय भवन चाहिँ अब गएर चाहिँ अर्को दुर्गम क्षेत्र गाउँपालिकालाई हस्तान्तरण गर्ने भन्ने कुरा आउँदैन, किनकि त्यसको भोलिको दिनमा त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो समितिले जुन प्रमुखको अध्यक्षतामा समिति छ त्यो समितिले चाहिँ नेपाल सरकारले रिकमेन्ड गर्छ। खारेजीमा परेका सरकारी कार्यालयमा कृषि विकास, पशु सेवा, भू संरक्षण, खानेपानी, वन, सिंचाई, जनस्वास्थ्य, महिला विकास छन्। त्यसै गरी सेवाग्राहीको अत्याधिक चाप हुने मालपोत, नापी, भूमि सुधार कार्यालय पनि खारेजीमा परेका छन्। जिल्ला शिक्षा कार्यालय भने आगामी असार मसान्तसम्म कायम रहनेछ। सामान्य प्रशासन मन्त्रालयका सहसचिव नेउपानेले अन्यलका बीच प्राविधिक रूपमा काम अगाडि बढिरहेको बताउनुभयो। उहाँले स्थानीय तहमा आवश्यक भौतिक पूर्वाधार लगायतका विषयमा जानकारी माग गरेकाले त्यसै अनुरूप अगाडि बढ्ने जानकारी दिनुभयो। यो 21 मन्त्रालयहरू मर्ज भइसकेपछि अब केही दिनभित्रमै मन्त्रालयहरूले एकीकृत रूपमा चाहिँ आफ्नो स्वरूप तयार गरेर काम चाहिँ गरिरहेछ। अब अहिले पनि काम चाहिँ भइरहेछ नभए त्यस्तो स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था गर्न बनेको ऐनमा भएको प्रगति विवरण नेपाल सरकारका सम्बन्धित मन्त्रालय वा निकायले मन्त्री परिषदको कार्यालयमा प्रत्येक महिनाको 5 गते बुझाउनु पर्ने व्यवस्था छ। तर यस सम्बन्धमा सरकारले सोचे जस्तो चुस्त काम भने हुन सकेको छैन। सहकर्मी देवेन्द्रका साथमा शंकर खनाल। For more news and updates, subscribe, like and follow.